ए चुड्यो यार ओ उठ्यो। वेलकम गाइज हाम्रो युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज चाहिँ हामीले यो डियो र भिएस प्लेजर पावर कसको बढी हुन्छ भन्ने कुरा हेर्न गइरहेका छौँ, चेक गर्न गइरहेका छौँ। अब हेर्नुहोस् है त, भिडियोबाटै सुरु गरौँ है। उठ्यो ए चुड्यो यार। प्लेजरको पावर कम हुँदो रहेछ दाजु, त्यो उठे थियो। फेरि पनि एकचोटि पाएर ल अझै अब यसबाट एकचोटि डोरी चुटिसकेको छ, फेरि पनि हामी ट्राई गर्न गइरहेको छौँ। यो हिसाबले हेर्दाखेरि चाहिँ प्लेजरको भन्दा डियोको पावर बढी रहेछ भन्ने कुरा अहिलेसम्म प्रमाणित भइसक्यो। अब यो डोरी पनि छुट्यो भने चाहिँ हाम्रो लास्ट ट्राई हुनेछ। योभन्दा हामी अरू ट्राई गर्दैनौँ होइन। हल्का बढी यसको है भनेपछि दाजुको भनाइ चाहिँ यो पनि तनाइ छ भन्ने कुरा भयो। अब तपाईँहरू आफै डिसाइड गर्नु कुन चाहिँ तान्छ भन्ने कुरा। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भन्नु नभुल्नु होला। राम्रो राम्रो भिडियो राख्ने प्रयास गर्ने नै छौँ। अझै बबाल उत्कृष्ट भिडियोहरू आउने